नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको 10औं श्रृङ्खलामा आज हामीले सुन चको सैनिक रणकौशलका बारेमा केही जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। सुन चको सैनिक रणकौशल नामक ग्रन्थ चीनको प्राचीन कालको सबैभन्दा महान सैनिक सिद्धान्त सम्बन्धी पुस्तक हो। साथै त्यो चीनका प्राचीन पुस्तकहरूमध्ये विश्वमा सबैभन्दा ठूलो प्रभाव परेका र सबैभन्दा व्यापक रूपमा फैलिएका ग्रन्थमध्येको एक पनि हो। सो ग्रन्थमा प्रकाश पारिएको रणनैतिक विचारधारा र दार्शनिक विचारधारालाई व्यापक रूपमा सैनिक, राजनीतिक र आर्थिक जस्ता क्षेत्रहरूमा प्रयोग गरिँदै आएको छ। सुन चको सैनिक रणकौशल नामक ग्रन्थका लेखक सुन ऊ चीनको वसन्त शरतकालका महान सैनिक योजनाकार थिए। उनलाई चीनको इतिहासमा सैनिक पण्डित वा लडाई पण्डित भनेर चिनिन्थ्यो। तिनताका निज सुन ऊ युद्धबाट उम्किनका लागि भागेर ऊ राज्य गए। ऊ राज्यका राजाले उनलाई लाख ठान्दै जनरलको पदमा नियुक्त गरे। उनले 30,000 सैनिक जवानहरूलाई लिएर छु राज्यका 2 लाख सैनिकलाई पराजित गरे। यसले तिनताकाका विभिन्न रजौटाहरूलाई थर्कमान पार्यो। सुन ऊले चीनको वसन्त शरतकालको अन्त्यतिरका र यसभन्दा अघि भएका युद्ध अनुभवको निचोड झिक्दै त्यो सुन चको सैनिक रणकौशल नामको किताब रचेका थिए। उनले सो किताबमा अनेकन सर्वव्यापी सैनिक नियमहरू तय गरेर एक पूर्ण सैनिक सिद्धान्त प्रस्तुत गरेका थिए। 6,000 भन्दा बढी चिनिया अक्षरहरू भएको सो सुन चको सैनिक रणकौशल ग्रन्थलाई 13 खण्डमा विभाजित गरिएको छ। प्रत्येक खण्डको एउटा मुख्य विषयवस्तु छ। उदाहरणका लागि चतुरता खण्डमा युद्ध सुरु गरे हुन्छ कि हुँदैन भन्ने विषयबारे व्याख्या गरिएको छ। त्यसमा राजनीति र अर्थतन्त्रसित युद्धको सम्बन्ध गहन रूपमा रहेको कुरा उल्लेख गर्दै युद्धमा विजय पाउने वा हार खाने सम्बन्धमा निर्णय गर्ने 5वटा मूलभूत कारक तत्त्वहरू राजनीति, प्रकृति, भौगोलिक स्थिति, जनरल र ऐन कानुन हुन् र ती मध्ये प्रथम कुरा राजनीति कारक तत्त्व हो भन्ने कुरा उल्लेख गरिएको छ। युद्ध नामको खण्डमा युद्ध कसरी गर्ने भन्ने बारे व्याख्या गरिएको छ। बुद्धियुक्त आक्रमण शीर्षकको खण्डमा आफ्नो शत्रु मुलुकमाथि के कसरी धावा बोल्ने भन्ने बारे सिकाइएको छ। सो खण्डमा सुन ऊले न्यूनतम सानो मूल्य तिरेर अधिकतम सफलता प्राप्त गर्ने, शत्रुको सहर बस्तीमाथि कब्जा जमाउन जबरजस्ती प्रहार नगर्ने, शत्रु मुलुकलाई सखा पार्न दीर्घकालीन लडाई नगर्ने अडान लिएको कुरा उल्लेख्य छ। यस लक्ष्यलाई साकार तुल्याउनका लागि उनले युद्धमा विजय पाउन चतुरता देखाउनु पर्ने र बुद्धि पुर्याउनु पर्ने कुरामा विशेष जोड दिएका थिए। लडाईँमा विजय पाउनका लागि सर्वप्रथम राजनीतिक चातुर्यता देखाउनु पर्ने, दोस्रो कुरा कूटनैतिक तरिका अपनाउनु पर्ने र आखिरमा गएर मात्र सशस्त्र शक्तिको प्रयोग गर्नुपर्ने कुरा उनले यस खण्डमा औल्याएका छन्। यदि उपरोक्त कुराहरूबाट पनि विजय पाउन नसकिएमा मात्र कुनै सिप नलागेर सहरमाथि दखल गर्न जाइ लाग्नुपर्ने सुझाव उनले दिएका छन्। सफल बुद्धियुक्त आक्रमण गर्ने हो भने स्वयं आफ्नै शक्तिका बारेमा राम्ररी जानकारी हुनुका साथै विपक्षीको शक्ति र क्षमताबारे पनि स्पष्टसँग बुझ्नुपर्छ। जासुसीको प्रयोग शीर्षकको खण्डमा सुन ऊले शत्रुको कुरा थाहा पाउन र सम्बन्धित विस्तृत सूचना प्राप्त गर्नका लागि कुशलताका साथ गुप्तचरहरूको प्रयोग गर्न जान्नुपर्ने कुरा उल्लेख गरेका छन्। सुन चको सैनिक रणकौशल भन्ने ग्रन्थ प्रशस्त मूल्यवान दार्शनिक विचारधाराले भरिपूर्ण छ, जस्तो कि त्यसमध्येको आफू र विपक्षी दुवैको बारेमा जानकारी भएमा हरेक लडाईँमा विजय प्राप्त भइहाल्छ भन्ने यो भनाइ अब सर्वसाधारणको जिब्रोमा झुन्डिने वाक्य भइसकेको छ। सुन चको सैनिक रणकौशलमा द्वन्द्वात्मक विचारधारा पनि निहित छ। त्यो पुस्तकमा युद्धसित सम्बन्धित अनेकन अन्तर्विरोधको प्रतिद्वन्दी र एक अर्कामा हुने परिवर्तनबारे अन्वेषण र छलफल गरिएको छ, जस्तो कि शत्रु र आफ्नो पक्ष, आक्रमण र प्रत्याक्रमण, बहुसङ्ख्या र अल्पसङ्ख्या, शक्तिशाली र कमजोर, विजय र पराजय, फाइदा र बेफाइदा आदि। सुन चको सैनिक रणकौशल भन्ने ग्रन्थले ठिक यस्ता किसिमका अन्तर्विरोध तथा त्यो परिवर्तित हुने पूर्व शर्तबारे अनुसन्धान गरेको आधारमा युद्धको रणनीति र युद्ध कौशल प्रस्तुत गरेको छ। यसमा अभिव्यक्त गरिएको द्वन्द्वात्मक विचारधाराले चीनको द्वन्द्वात्मक विचारधाराको इतिहासमा निकै महत्त्वपूर्ण स्थान ओगटेको छ।
सेना र युद्धबारे चर्चा गरिएको यस सुन चको सैनिक रणकौशल नामक ग्रन्थ चलाखी, युद्धकला र धृतता र कपटले भरिपूर्ण छ, जसलाई हरेक वंश र सरकारका सैनिक योजनाकारहरूले व्यापक रूपमा प्रयोग गर्ने गरेका छन्। सो पुस्तकमा उल्लेखित निकै धेरै पात्रका नाम र कथाहरू पनि सर्वसाधारणहरूमा निकै प्रचलित छन्। सुन चको सैनिक रणकौशलको सूक्ष्म र सावधानी सैनिक र दार्शनिक विचारधारा प्रणाली, अति परिवर्तनीय युद्ध कौशल र युद्धकला तथा जति पढे पनि नयाँ जस्तो महसुस भएको र छलफल गर्न लायकको निहित अर्थबाट विश्वव्यापी सैनिक विचारधारा क्षेत्रमा पनि विस्तृत प्रभाव पारेको छ। यसले विश्वमा अत्यन्तै उच्च नाउँ कमाएको छ। यस ग्रन्थलाई अङ्ग्रेजी, रसियन, जर्मन र जापानी आदि 29 भाषामा उल्था गरिएको छ। सारा संसारमा सुन चको सैनिक रणकौशल भन्ने किताबमा हजारौं किसिमका प्रकाशनहरू छन्। अझ धेरै मुलुकका सैनिक विद्यालयले यस किताबलाई पाठ्य पुस्तकका रूपमा समेत प्रयोगमा ल्याएका छन्। जनाइए अनुसार सन् 1991 मा भएको खाडी युद्धको बेला सो युद्धमा मुछिएका दुवै पक्षहरूले आफूलाई युद्ध सम्बन्धी निर्देशन दिन र यसको सैनिक विचारधाराबाट सिक्नका लागि सुन चको सैनिक रणकौशलको अध्ययन गरेका थिए। ऐतिहासिक विवरण। ऐतिहासिक विवरण नामक एक किताबलाई चीनको इतिहासमा एक महत्त्वपूर्ण ऐतिहासिक साहित्यिक पुस्तक ठानिएको छ। यसका अतिरिक्त यो किताब जीवन वृत्तान्त सहितको साहित्यिक ग्रन्थ पनि हो। त्यस किताबले चीनका त्यसपछिका पुस्ताको इतिहास र साहित्यमा गहिरो प्रभाव पारेको छ। ईसा पूर्व पहिलो शताब्दीका चीनको पश्चिमी हान राज्यकालमा त्यो किताब लेखिएको थियो। त्यस किताबमा चीनको प्राग कालदेखि पश्चिमी हान राज्यकालसम्म 3000 वर्षसम्मको राजनीति, अर्थतन्त्र, संस्कृति, इतिहास आदिबारे उल्लेख गरिएको छ। यो किताब चीनमा मानिसका बारेमा बयान गर्ने कुरामा केन्द्रित गरिएको एक ऐतिहासिक ग्रन्थ हो। यसबाट चीनको जीवन वृत्तान्त सम्बन्धी साहित्यको सुरुवात गरिएको थियो। अब हामी यस किताबका लेखक मा छिआनबारे अवगत गराउन चाहन्छौँ। इतिहासविदको परिवारमा जन्मेका मा छिआनका पिता त्यस बेलाका एकजना इतिहासविद थिए। सानैदेखि मा छिआनले निकै बुद्धि देखाएर ऐतिहासिक किताबभित्रका मानिस र घटनाबारे निकै सोच गरेर आफ्नो विशिष्ट विचारधारा व्यक्त गर्ने गरेका थिए। यौवनकालमा मा छिआनले ठाउँ ठाउँमा घुमफिर गरेर सामाजिक रीतिस्थिति, आर्थिक तथा भौतिक अवस्थाबारे पर्यवेक्षण गर्नुका साथै विभिन्न क्षेत्रका प्रसिद्ध प्राचीन थलोको निरीक्षण गर्दै ती ठाउँहरूको इतिहासमा प्रसिद्ध व्यक्तिको जीवन अवस्था तथा सम्बन्धित घटनाहरू सङ्कलन गर्ने गरेका थिए। पछि गएर मा छिआनले आफ्ना पिताको कामको बिडो थामेर इतिहास सम्बन्धी एकजना अधिकारी बनेका थिए। पश्चिमी हान राज्यकालमा विगत राज्यका घटना सम्बन्धी विवरण विभिन्न रजौटाको नियन्त्रण अवधिमा लेखिएका थिए। त्यस बेलाका लेखकहरूको ऐतिहासिक धारणा फरक भएको र उनीहरूको दृष्टि पनि सङ्कोच भएको देखिएको छ। मा छिआनले पहिलेका ती ऐतिहासिक विवरणको सम्पादन गर्दा आफैले इतिहास सम्बन्धी एक बृहत ग्रन्थ लेख्ने विचार गरेका थिए। यसै बेला राजनीतिक कारणले गर्दा राजवंशले मा छिआनलाई दरबारको नियमअनुसार सजाय दियो। यसबाट शारीरिक र मानसिक रूपमा मा छिआनलाई निकै चोट पुर्याइएको थियो। पछि गएर पश्चिमी हान राजवंशले पुनः मा छिआनलाई महत्त्वपूर्ण काम सुम्पियो। तापनि उनको मनस्थिति फरक भयो र ऐतिहासिक विवरण भन्ने एक बृहत ग्रन्थ लेख्ने उनको मरुन्जेलसम्मको एक लक्ष्य थियो। 13 वर्षसम्म भागीरथ प्रयास गरेर मा छिआनले 103 काण्ड 5 लाख अक्षर भएको एक बृहत ऐतिहासिक ग्रन्थ लेखिसक्नुभयो। यस ग्रन्थले चीनको इतिहास र साहित्यका लागि निकै महत्त्वपूर्ण योगदान गरेको छ। ऐतिहासिक विवरण यो बृहत ऐतिहासिक ग्रन्थलाई प्रमुख काण्ड, विषय सूची, विशेष विषयक इतिहास, ठालु र कुलीन परिवारका कुरा तथा प्रसिद्ध व्यक्तिहरू आदि 5 भागमा विभाजित गरिएको छ। इतिहासमा विभिन्न राजवंशको उत्थान र पतन सम्बन्धी महत्त्वपूर्ण ऐतिहासिक काण्डहरू त्यसको पहिलो भाग अर्थात् प्रमुख काण्डमा उल्लेख गरिएको थियो। विषय सूची भन्ने
दोस्रो भागमा विभिन्न ऐतिहासिक अवधिमा देखा परेका काण्डहरूको संक्षेपमा बयान गरिएको थियो। तेस्रो भागमा अन्तरिक्ष विज्ञान, पाञ्चाङ वा तिथिमिति, जल सम्भार, अर्थतन्त्र र संस्कृति आदि क्षेत्रका विशेष विषयक विवरणहरू लेखिएका थिए। त्यसको चौथो भागमा विभिन्न राज्यकालताका ठालु र खानदानी परिवारहरू सम्बन्धी कुराहरू सङ्कलन गरिएका थिए। त्यसको अन्तिम भाग अर्थात् पाँचौँ भागमा विभिन्न राज्यकालताका प्रसिद्ध र प्रभावकारी व्यक्तिहरूको जीवनीबारे बयान गरिएको थियो। त्यसमा अल्पसङ्ख्यक जातिहरूको इतिहासबारे पनि केही लेखिएको थियो। ती 5 भागमध्ये प्रमुख काण्ड, ठालु र कुलीन परिवार, प्रसिद्ध व्यक्तिहरूको जीवनी आदि 3 भागले पुरा ग्रन्थको धेरैजसो स्थान लिएको थिए। ती 3 भागमा मानिस सम्बन्धी कुराहरूबारे बयान गर्दै इतिहासलाई प्रतिबिम्बित गरिएको थियो। यसले गर्दा स माछिआनले जीवन वृत्तान्त भन्ने लेखाइमा एक किसिमको नयाँ शैलीको सिर्जना गर्नुभयो। ऐतिहासिक विवरण भन्ने किताबलाई एक वास्तविक विवरण ठानिएको छ। पहिलेका राजवंशका अधिकारीहरूले राजा र भारदारहरूको श्रेयदानको बयान र गुणगान गर्ने उद्देश्य राखी इतिहासका कुराहरू बयान गरेका थिए। तर सिमा छिआनले राजनीतिक कुरामा मात्र दृष्टि नपुर्याई राजनीतिक, सैनिक, सांस्कृतिक, अन्तरिक्ष, भौगोलिक आदि विषय तथा रीतिस्थितिलाई घनिष्ठताका साथ एकीकृत पारेर एक विचित्र ऐतिहासिक जगतको सिर्जना गर्नुभयो र त्यसको वर्णन गर्नुभयो। समा छिआनको भाग्य नराम्रो भएकोले उनले आफ्नो जीवन शक्तिको विकास र व्यक्तिगत मूल्यलाई व्यवहारमा उतार्नेतर्फ विशेष ख्याल दृष्टि राखेका थिए। पहिलेका सामन्तवादी र राजवंशको प्रमुख इतिहासभन्दा समा छिआनको किताबमा माया र घृणालाई स्पष्टताका साथ देखाइएको थियो। त्यस किताबमा सामन्तवादी शासक वर्ग, अझ विशेष गरी हान राज्यवंशको सर्वोच्च शासन समूहलाई उदाङ्गो पार्ने र व्यङ्ग्य गरिएको थियो भने व्यापक जनताले सामन्तवादी निरङ्कुश शासनको प्रतिकार गरेको तथ्यलाई प्रतिबिम्बित गर्नुका साथै साधारण जनता तथा केही देशभक्त र वीरहरूको गुणगान पनि गरिएको थियो। केही कुराहरू ऐतिहासिक धारणा अनुसार अलि बेठिक छन् भने तर समा छिआनका आँखामा ती कुराहरू पनि उल्लेख्य छन्। साहित्यिक दृष्टिबाट हेर्दा ऐतिहासिक विवरण भन्ने किताब निकै मूल्यवान छ भने त्यस किताबमा कलात्मक शैलीद्वारा वास्तविक ऐतिहासिक सामग्रीको प्रयोग गरी विभिन्न स्वभाव र चरित्रका धेरै मानिसहरूका रूप आकृतिको बयान गर्नेतर्फ निकै सफल भएको बताइएको छ। उदाहरण हो, त्यस किताबमा शासकको शोषणलाई झेल्न नसकी विद्रोह गरेका साधारण मानिस, महत्त्वाकांक्षा लिएर ठूलो कार्य गरेका वीर, अधिकार र शक्तिको वास्ता नगरी आटिलो भएर दुर्बलहरूलाई सहायता गर्ने साहसी व्यक्तिहरू, सधैँ नै विजय पाउने निकै पराक्रमपूर्ण जनरल र मार्शल, ज्यानमारा बुद्धिमत्तापूर्ण व्यक्ति, पैसावाला, शत्रु पक्षका विधवा तथा पहिलो गएका महिलाहरूलाई सहानुभूति देखाउने गरी विभिन्न तह र दर्जाका मानिसहरूबारे बयान गरिएको थियो। ती असाधारण मानिसहरूको बयानले नै त्यस किताबको विचित्रता र महत्त्व देखाइएको छ। सरल र जिउँदो जाग्दो शैलीमा लेखिएको त्यस किताबले नाटकको दृश्य बयान गरे जस्तै पाठकहरूलाई निकै आकर्षित गरेको थियो। त्यस किताबलाई पहिलेदेखि नै चीनको प्राचीन भाषामा उल्लेखनीय सफलताका रूपमा ठानिआएको छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।